नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोना संक्रमण बढेसँगै नेपालगञ्ज उपमहानगरमा लकडाउन। अवस्था भयावह भए अन्य जिल्लामा पनि लकडाउन हुने। भारतसँग सीमा जोडिएको कञ्चनपुरमा एन्टिजेन किटको अभाव। स्थानीय तहको अधिकार कटौती गरेकोमा जनप्रतिनिधिको असन्तुष्टि। संघ र प्रदेशले बजेटमा गरेको लापरवाहीको विरोध। बजेट मापदण्ड आफै तोकिदिए। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने आश। समाजले नस्वीकारेको महिला हिंसा पीडितलाई माग्दीको बेनी नगरपालिका स्वीकार्दै। समाजमा पुनस्थापित नभएसम्म अल्पकालीन सेवा केन्द्रमा राखिने। निशुल्क खाने बस्ने व्यवस्थाले पीडितलाई राहत। र मोरङको बेलबारी नगरपालिकाले विद्यार्थीको भर्ना शुल्क तिरिदिँदै। आर्थिक अभावमा पढ्नबाट कोही वञ्चित हुनु नपर्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले कोरोना भाइरसको संक्रमण बढेसँगै सीमामा कडाई गर्न थालेको छ। संक्रमणले पछिल्लो समय नराम्ररी गाँच्दै लगेको भारतमा रोजगारीका लागि गएका लाखौं नेपाली अहिले स्वदेश फर्किरहेका छन्। भारतमा जोखिम बढेसँगै नेपाल आउने र फेरि फर्कने हुँदा सीमामा लामो लाइन देख्न थालिएको छ। सरकारले यसरी नेपाल प्रवेश गर्ने नेपालीको एन्टिजेन प्रविधिबाट संक्रमण भएको छ कि छैन भनेर परीक्षण गर्न थालेको छ। तर लाखौं नेपाली प्रवेश गर्ने कञ्चनपुरको नाकामा भने एन्टिजेन किटको अभाव हुन थालेको छ। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट। कञ्चनपुर जिल्ला भारतको उत्तर प्रदेश र उत्तराखण्ड प्रदेशसँग सीमा जोडिएको जिल्ला हो। यो बाटो हुँदै हजारौं मानिस नेपाल फर्कने गर्दछन्। भारतबाट नेपाल प्रवेश गर्ने मानिसलाई एन्टिजेन परीक्षण गरेर मात्र नेपाल प्रवेश गर्ने भनिएको छ। तर जिल्लामा एन्टिजेन किट अभाव हुँदा थोरै मानिसको मात्र एन्टिजेन परीक्षण हुँदै आएको छ, जसका कारण कोरोना संक्रमण व्यापक रूपमा नेपालमा फैलिने जोखिम बढ्दै गएको छ। सीमामा आवतजावत गर्दा कुनै परीक्षण नभएको र बाहिरबाट आएका मानिसको तापक्रम नापेर नै नेपाल प्रवेश भइरहेको स्थानीयले गुनासो गरेका छन्। थाहा छैन, त्यतिकै चाहिँ ज्वरो नापेर नेपालतिर पठाइदिने गरेको छ। ज्वरो मात्रै नापेको छ, यहाँनिर यस्तो लगाएर ज्वरो मात्रै नाप्ने गरेको छ। आवतजावत हुने पनि खासै चाहिँ टेस्ट गरेको छैन। आफूले एन्टिजेन किटको माग गरे पनि कुनै सुनवाई नहुँदा जोखिम बढ्दै गएको कञ्चनपुरको स्वास्थ्य कार्यालयले जनाएको छ। किट अभाव हुँदा सामान्य परीक्षण गरेरै नेपाल प्रवेश गर्न दिएको र सबै व्यक्तिको परीक्षण गर्न नसकेको गुनासो कार्यालयको छ। संख्यामा व्यक्तिहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई हामीले कोरोना टेस्ट गर्न सकिराखेका छैनौँ, किनभने हामीसँग सीमित मात्रामा चाहिँ कोरोना एन्टिजेन टेस्ट किट भएको कारणले गर्दाखेरि र सँगसँगै माथिको निर्देशन अनुसार चाहिँ कोरोनासँग मिल्दाजुल्दा लक्षण भएका व्यक्तिहरू र भारतको
बढी सङ्क्रमित भएको ठाउँबाट आएका व्यक्तिहरूलाई मात्र एन्टिजेन टेस्ट गर्ने भन्ने निर्देशन अनुसार चाहिँ हामीले टेस्ट गर्दाखेरि चाहिँ गरिराखेका छौँ। कञ्चनपुर जिल्ला भारतसँग सीमा जोडिएको जिल्ला भएकाले पुरै नेपालभरिका मानिस यो नाका हुँदै नेपाल प्रवेश गर्ने गर्दछन्। तर स्वास्थ्य किटको लागि प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयसँग किटको माग र समन्वय गरिरहेको भए पनि उपलब्ध हुन नसकेको प्रमुख जिल्ला अधिकारीको गुनासो छ। प्रदेश सरकारको पनि धेरै सहयोग समन्वय हामीले पाएका छौँ। एन्टिजेन टेस्ट गर्ने किट प्रदेश सरकारबाट प्राप्त हुने गरेको छ। त्यसै गरी सङ्क्रमित बिरामीहरूको उपचारको लागि प्रतिदिन प्रति बिरामी 2000 को दरले नेपाल सरकारले पनि उपलब्ध गराउने गरेको छ। यसले गर्दाखेरि व्यवस्थापन गर्न त अलि सहज भएको छ। परीक्षण नहुँदा कञ्चनपुरको भीमदत्त नगरपालिका सबैभन्दा बढी जोखिममा छ। किटको अभाव हुन नदिन तिनै तहको सरकारबीच समन्वय हुनुपर्ने नगरपालिकाको भनाइ छ। परीक्षण भइरहेको अवस्था हामीले पनि सुनिरहेका छौँ र अब त्यसलाई तदारुकताका साथ सबैले ध्यान दिएर हाम्रो स्वास्थ्यलाई मध्यनजर गरेर केन्द्रले, प्रदेशले र स्थानीय निकायहरूले पनि अब कञ्चनपुर जिल्लाभरिको र सबै निकायहरूले जुन यहाँबाट सबै देशैभरिको स्थानीय तहमा जाने हाम्रा दाजुभाइहरू छन् र सबैले अब यो नाकाहरूमा पर्याप्त मात्रामा किटहरू, चेक जाँचका स्रोत साधनहरू र स्वास्थ्य सुरक्षाका कुराहरूलाई पनि बढीभन्दा बढी जिम्मेवार सरकारले लियोस् भन्नु म चाहन्छु। कोरोना भाइरसको संक्रमणले मुलुकलाई पनि गाँच्दै रहेको छ। भारतबाट आउनेले संक्रमण फैलाइरहेका छन्। न त स्थानीय सरकारले व्यवस्थित क्वारेन्टाइन बनाउन सकेको छ, न त सहज ढङ्गले परीक्षण गर्न नै। यसरी त गत वर्ष खुला सीमा र हेल्थ चेकराइले नै संक्रमण फैलिएको थियो। यसपालि पनि त्यही हुनेछ। यसपटक पनि सरकारले त्यही नियति दोहोर्याइरहेको छ। सीमामा कडाइ मात्र नभई अनिवार्य क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गर्न आवश्यक भइसकेको छ र किटको अभाव हुन नदिन पहल गर्न पनि उत्तिकै जरुरी छ। देशमा संघीयता छ। 3 तहका सरकार छन्। सबैको आफ्नै अधिकार संविधानले निर्दिष्ट गरिदिएको छ। तर माथिल्लो सरकारको अंकुश अझै हटेको छैन, जसका कारण स्थानीय सरकारले खुलेर काम गर्न पाएको छैन। माथिल्ला सरकारलाई दबाब दिन र आफ्ना सिकाइको अनुभव आदान प्रदान गर्न देशभरका नगर प्रमुख र पालिका अध्यक्षहरू पोखरामा भेला भए। उनीहरूले संघ र प्रदेशले बजेटमा गरेको लापरवाहीको विरोध गरे, अधिकार कटौतीमा लगाएको अंकुशको विरोध गरे, खुलेर काम गर्ने वातावरण बनाइदिन आग्रह गरे। कास्कीबाट पालिका खबरदाता प्रकाश ढकालको एक रिपोर्ट। संघ सरकारले कत्र आयोजनामा पैसा छुट्याउला, प्रदेशको आयोजना कत्रो होला, धेरैलाई लाग्छ कम्तीमा पनि 1 करोड त हुनै पर्यो। तर लाख र हजारका योजना पनि माथिल्ला सरकारले आफ्नै मातहतमा चलाउन थालेपछि पालिकाका प्रमुखहरू असन्तुष्ट बनेका छन्। उनीहरूले पोखरामा भेला भएर संघ सरकार र प्रदेश सरकारको बजेट खर्च सीमा नै तोकिदिए। संघ सरकारले 20 करोड र प्रदेश सरकारले 10 करोडभन्दा माथिका आयोजना मात्रै सञ्चालन गर्नुपर्ने बजेट मापदण्ड स्थानीय तहका प्रमुखले बनाइदिएका हुन्। पोखरामा भएको मेयर सम्मेलनले संघको 20 करोड र प्रदेशको 10 करोडभन्दा साना बजेट पालिकामा नै पठाउने व्यवस्था गर्न दबाब दिएको हो। भेलाले सबै पालिकामा कम्तीमा 2 किलोमिटर साइकल मार्ग बनाउने निर्णय गरेको छ। पालिकाहरूलाई वातावरण मैत्री पालिकाको रूपमा विकास गर्न विद्युतीय सवारी साधन, केबल कार र छोटो दूरीको सवारी साधनको रूपमा साइकललाई प्रबन्धन गर्ने निर्णय भएको हो। अब पनि सडकमा साइकल लेन र सडक किनारको वृक्षारोपणलाई अनिवार्य गर्न सबै तयार छन्। प्रथम राष्ट्रिय मेयर सम्मेलनले 16 बुधे घोषणापत्र जारी गरेको थियो। गुणस्तरीय कायम गर्न नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, सामाजिक न्याय सहितको आर्थिक विकासका केन्द्रको रूपमा विकास गर्न संघ तथा प्रदेश सरकारसँग सहकार्य गर्ने, वार्षिक रूपमा पालिका प्रमुख तथा उपप्रमुखहरूको राष्ट्रिय सम्मेलन गर्ने, शासकीय क्षमता अभिवृद्धि गर्न संयन्त्रको विकास गर्ने पनि घोषणापत्रमा उल्लेख छ। उनीहरूले संघ र प्रदेश मातहत रहेका पालिकाभित्रका कार्यलाई पालिकामा समाहित गर्नुपर्ने बताएका छन्। पालिकाले निर्वाचित भएको 3 वर्षमा गरेका कामको सफल अभ्यास आदान प्रदान पनि गरे। पोखरा पूर्वाधार विकास निगमको इभेन्ट पारित गरिएको छ। यसबाट जनताको लगानीमा सार्वजनिक व्यवसायको अवधारणामा अगाडि सारिएको छ। समाजवाद तर्फको यात्रामा यो कोसे ढुङ्गा हुने अपेक्षा गरिएको छ। गण्डकी बहुप्राविधिक शिक्षालय स्थापना गरिएको छ। हालै पोखरा प्रज्ञा प्रतिष्ठान गठन भएको छ र युवा परिषद गठन हुने क्रममा छ। किसान परिचय पत्र लागू गरिएको छ। यसको विद्युतीय माध्यमबाट अभिलेख राखिएको छ। कार्यक्रममा विभिन्न पालिकाका प्रमुखले संघ र प्रदेशले सहयोग नगर्दा सोचे जति काम गर्न नसकेको गुनासो गरेका थिए। थलिएको पर्यटन उकास्न र वातावरणलाई प्रदूषण मुक्त बनाउन सम्मेलन आयोजना गरिएको आयोजक पोखरा महानगरपालिकाले जनाएको छ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना संक्रमण पुनः बढ्दै जाँदा तपाईको पालिकाले के गरिरहेको छ भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। हाम्रो चाहिँ नगरपालिकाले अहिलेसम्म चाहिँ त्यस्तो केही पनि दिएको छैन, केही पनि गरेको छैन व्यवस्थाहरू। तर अब चाहिँ हिजो भर्खर स्वास्थ्य मन्त्रालयदेखि निर्देशन आएको छ, त्यो अनुसार चाहिँ अबको आगामी दिनमा चाहिँ के हुन्छ कि भन्ने आश छ। तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ सबै ठाउँका स्थानीय तहलाई पूर्व तयारीको लागि आइसोलेसन तथा क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने निर्देशन दिएको हुनाले चाहिँ त्यही अनुसार चाहिँ अहिले तयारीमा छ भनौँ न स्थानीय तह पनि। अब जस्तै गृह मन्त्रालयले चाहिँ जारी गरेको छ, अब यो किन भन्दाखेरि अब भिडभाड नगर्नु भनेको छ। अब आइसोलेसन चाहिँ अब जस्तै पहिले यिनीहरू चाहिँ नि यो सुरक्षाकर्मीहरूलाई चाहिँ दिनुपर्नेहरू चाहिँ सुविधाहरू पनि उनीहरूले पाएको छैन, दिनरात खटिरहेको छ। अब यतिकै यहाँ पनि हुन्छ कि भन्ने मात्र सुनेको थियो, त्यति मात्र हो। अरू यो यताउता नगरपालिकाबाटै निस्किएको छैन, त्यस्तो सुनेको छैन। कोभिडलाई रोकथाम गर्नको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू, कोभिडको व्यवस्थापनको लागि त्यस्तो कुनै पनि क्रियाकलापहरू चाहिँ ठ्याक्कै बाहिर निस्किने गरी गरेको पाइँदैन स्थानीय स्तरमा। र मान्छेहरू चाहिँ अहिले एकदम खुल्ला ढङ्गले स्वतन्त्र रूपले काम गर्दै गरेको पाइएको छ। र बिच योभन्दा अगाडिको जुन कोभिडको पिक आवर थियो, त्यो बेला मान्छेहरू चाहिँ अलिक बढी पीडित पनि थिए र त्यो बेला चाहिँ मान्छेहरूलाई अलिक बढी चाहिँ त्रास पनि थियो। स्थानीय सरकारले अब आफ्नो गाउँपालिकाहरू सेनिटाइजर प्रयोग गर्ने, मास्क लगाउने, भिडभाड नगर्ने भनेर चाहिँ भनिरहेको छ। स्थानीय सरकारबाट प्रचार हुनुपर्छ। अब आम जनमानसमा अझै थाहा छैन कि अब नयाँ स्वरूपको कोरोना पनि आइसकेको छ, यसको लकडाउनहरू अब बढ्न थालेछ ठाउँ ठाउँमा भन्ने कुरो। अब इन्डियामै हाम्रो छिमेकी राष्ट्रमा अब तपाईँको अहिले कोरोनाले गर्दाखेरि लकडाउनको स्थिति आइसकेको छ। हाम्रो बोर्डरहरू सिल गर्नुपर्ने गरेको छैन अहिलेसम्म। खै कुनै न मिडिया मार्फत न कुनै केही मार्फत कुनै केही भइरहेको जानकारी नै पाइँदैन। कोही स्वास्थ्यकर्मीले पनि कुनै प्रचार अर्थात् यस्तो गर्नुपर्छ भनेको कुनै केही चाहिँ छैन अवस्था। स्थानीय तहले चाहिँ तपाईँको उहाँबाट भारतबाट आउने मानिसहरूलाई चाहिँ निगरानी गर्नै पर्छ र उनीहरू जो नेपालीहरू छन् उनीहरू आउँछन् भने उनीहरूको स्वास्थ्य परीक्षण चाहिँ अनिवार्य आवश्यकता छ। र विदेशीहरूलाई चाहिँ भारतबाट चाहिँ नेपाल, अरू भारतीयहरूलाई चाहिँ नेपाल छिर्न पनि दिनु हुँदैन अहिले, किनभने धेरै खतरा भइराखेको छ। अहिलेको कोरोना महामारी सन्दर्भमा सुनिश्चितता गराउने र अरू सङ्क्रमण सर्न नदिनको लागि व्यवस्थापन गर्ने विषयमा कमजोरी भइरहेको अवस्था छ। र अहिले तत्कालैको अवस्थामा स्थानीय सरकारहरूले ती ठाउँहरूमा र ती चोकहरूमा प्राविधिक सहितको टेस्ट राखेर त्यहाँनिर सहजीकरण गर्ने र सर्वसाधारणमा कोरोना भाइरस सर्न नदिनको लागि पहल गरिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। सचेतना अपनाउनु पर्ने जरुरी छ र त्यसको लागि ठाउँ ठाउँमा हेल्थ डेस्कहरू स्थापना गर्ने र सबैलाई चेतनामूलक प्रचार प्रसार गरेर सबैले मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने, दूरी मेन्टेन गरेर बस्ने। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना संक्रमण बढेसँगै नेपालगञ्ज उपमहानगरमा लकडाउन, अवस्था भयावह भए अन्य जिल्लामा पनि लकडाउन हुने। भारतसँग सीमा जोडिएको कञ्चनपुरमा एन्टिजेन किटको अभाव। स्थानीय तहको अधिकार कटौती गरेकोमा जनप्रतिनिधिको असन्तुष्टि। संघ र प्रदेशले बजेटमा गरेको लापरवाहीको विरोध। बजेट मापदण्ड आफै तोकिदिए। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने आश। समाजले नस्वीकारेको महिला हिंसा पीडितलाई माग्दीको बेनी नगरपालिका स्वीकार्दै। समाजमा पुनस्थापित नभएसम्म अल्पकालीन सेवा केन्द्रमा राखिने। निशुल्क खाने बस्ने व्यवस्थाले पीडितलाई राहत। र मोरङको बेलबारी नगरपालिकाले विद्यार्थीको भर्ना शुल्क तिरिदिँदै
आर्थिक अभावमा पढ्नबाट कोही वञ्चित हुनु नपर्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। नवलपुरको पहाडी क्षेत्र मात्र जोडिएका 2 गाउँपालिका मध्येको एक हो बौद्धिकाली गाउँपालिका। सुगम जिल्लाको दुर्गम पालिका। यहाँका स्थानीयले राष्ट्रिय प्रसारण लाइनबाट विद्युत अर्थात् बिजुली बत्ती बाल्ने सपना देखेको वर्षौं भइसक्यो, तर अझै विद्युत पुग्न सकेको छैन। यहाँका कतिपय वडामा विद्युत विस्तारका लागि विद्युतको पोल र तार पुगेको छ, तर विद्युत भने राष्ट्रिय प्रसारण लाइनमा जोडिन नपाउँदा पुग्न सकेको छैन, जसले गर्दा विद्युत बाल्न पाउने आशले उत्साहित भएका यहाँका बासिन्दा अहिले निराश हुन थालेका छन्। नवलपुरबाट पालिका खबरदाता रामकुमार श्रेष्ठको एक रिपोर्ट। नवलपुरको पहाडी क्षेत्रमा कतिपय गाउँमा सोलरबाट विद्युतको आपूर्ति गरिएको छ भने कति गाउँमा लघुजल विद्युतबाट त कतिपय गाउँ हावाबाट विद्युत निकालेर विद्युत आपूर्ति भइरहेको छ। यसरी सञ्चालन गरिएका ससाना आयोजनाबाट यहाँका बासिन्दाले टुकी बत्तीको सट्टा विद्युत बाल्न पाएका छन्। तर राष्ट्रिय प्रसारणको लाइनको विद्युत नपुग्दा टेलिभिजन हेर्नेदेखि धान कुट्ने मिल जस्ता साना उद्योग सञ्चालनको समस्या भने हल हुन सकेको छैन, जसले गर्दा नवलपुरका पहाडी क्षेत्रका बासिन्दा राष्ट्रिय प्रसारण लाइनको विद्युतको पर्खाइमा बसिरहेका छन्। तीमध्येको एउटा पालिका हो बौद्धिकाली गाउँपालिका। यहाँ अझै राष्ट्रिय प्रसारण लाइनको विद्युत पुग्न सकेको छैन, जसले गर्दा स्थानीयमा निराशा बढ्न थालेको छ। चुनावमा हामीले अब यतिसम्म बाल्छौँ भनेर जनतालाई आश्वासन दिएका थियौँ होइन, जो नहुँदाखेरि हामी धेरै निराश छौँ र हामीले जनतालाई ढाँटे जस्तो भएको छ है। हामीले ढाँटेको होइन, उही अब ठेकेदार अब प्रदेश सरकारबाटै त्यो नभएपछि यसको छिटो ताकेता होस् र छिटो बत्ती बोलोस् भन्न म चाहन्छु। बौद्धिकाली गाउँपालिकामा पहिलो चरणमा गाउँपालिकाको वडा नम्बर 3 र 4 मा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याउन विद्युतको पोल गाडियो, तार पनि टाङ्गियो, तर विद्युत भने पुगेन। विद्युतकै लागि विक्रमसम्म 2075 सालमा गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्रालय मार्फत 1,82,15,397 रुपियाँ 40 पैसा बजेट विनियोजन भएको थियो। अहिले विद्युत प्राधिकरण गण्डकी सरकारको सम्बन्धित मन्त्रालयमा पटक पटक झकझकाउँदा पनि विद्युत प्रसारण विस्तार हुन सकेको छैन। हालसम्म कोरोना भाइरस पछाडि विभिन्न योजनाहरू सुचारू भइसक्दा समेत हाम्रो योजना अहिलेसम्म सुरु हुन सकेको छैन। यो खास गरी 2077 सालको असोजसम्ममा सम्पूर्ण बस्तीहरूमा बत्ती बालिसक्ने योजनाका साथ काम भएको थियो। कोभिड-19 को कहरको कारण रोकिएको काम अझै सुरु भएको छैन। बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 र 4 गरी 2 वडाहरूमा राष्ट्रिय प्रसारण लाइनका पोलहरू करिब 5 किलोमिटरको दूरीमा 150 पोल गाडिएका छन्। यस्तै स्थानीय स्तरको करिब 15 किलोमिटर दूरीमा 400 वटा बिजुलीका पोल गाडिएको छ। बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 र 4 मा उत्तरको तनहुबाट विद्युत तार जडान गरी काम थालिएको छ। बौद्धिकालीमा राष्ट्रिय प्रसारण लाइन नपुग्दा विकास निर्माणले गति लिन नसक्नेदेखि लिएर गाउँमा उत्पादित कृषि उपजलाई शीत भण्डारण गर्न नपाउँदा सस्तोमा बेच्नुपर्ने समस्या हुने गरेको छ। बौद्धिकाली गाउँपालिकामा बिजुलीको पोल आउँदैछ, ठेकेपट्टा भइरहेछ र अस्ति पनि हामी डेलिगेसन गरियो पोखरामा। अलिकति हाम्रो 5 प्रदेशबाट लान खोजिरहेको थियो। हामीले के हाम्रो बौद्धिकालीमा बिचबाट त्यो मोटरबाट लाने भने हामीले अझै चाहिँ एउटा चाहिँ माग गरेर आज हामी पोखरामा गएर कार्यालयमा गएर मतलब भन्छ त्यो पत्ता के नभएर अलिक रुकिरहेछ। के त जङ्गतिर गाडी सकिएको छ, त्यहाँ 4 नम्बर गाडी रहेछ पोल त, तर अलिकति आउनु बाँकी छ, त्यहाँ भइरहेछ, बिस्तारै भइरहेछ। के तपाईँ राष्ट्रिय प्रशासन लाइन गयो भने त हाम्रो त्यहाँ तपाईँको कोल्ड स्टोर बनाउनु पाइयो। गाउँ गाउँमा बिजुलीका पोल ठड्याउँदा खुसी भएका स्थानीयलाई अहिले यही बिजुलीको पोलले गिज्याइरहेको छ। यसले गाउँका बासिन्दालाई मात्र गिज्याएको छैन, ओली सरकार उज्यालो अभियानलाई पनि जिस्काइरहेको छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ दोलखाको कालिन्चोक गाउँपालिकाकी उपाध्यक्ष कालिका पाठक। उहाँसँग महिला आदिवासी पछाडि परेका जनताको सशक्तिकरण न्यायमा पालिकावासीको पहुँच, पालिकाले पूर्वाधार विकासमा प्राप्त गरेका उपलब्धि लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपाध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। मैले सुरु गर्न चाहे उपाध्यक्षज्यू, पर्यटकीय क्षेत्रमा पर्ने पालिकाको नेतृत्व तहमा हुनुहुन्छ। पर्यटन विकासमा पालिकाले कस्तो काम गरिरहेको छ, यसबाट कति पालिकावासीले लाभ लिएका छन् उपाध्यक्षज्यू? हजुर, विशेष गरेर हाम्रो कालिन्चोक गाउँपालिकाको नाम नै कालिन्चोक मन्दिर भगवतीको नामले प्रचलित छ, यसको नाम राखिएको छ। विशेष गरेर हाम्रो कालिन्चोक गाउँपालिकाको दोलखाकै एउटा शक्ति पनि हो, शान पनि हो कालिन्चोक भगवती। तर भूगोलले हाम्रो कालिन्चोक गाउँपालिकामा पर्छ, यसका कारणले गर्दा भलै यसको यो मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूले भिजिटिङ चाहिँ विशेष गरेर नगरपालिका, हाम्रो सदरमुकाम एरिया लगायत गर्नु भए तापनि हाम्रो पालिकाको विशेष गरेर टुरिज्मको क्षेत्रमा योबाट मन्दिर व्यवस्थापन, त्यहाँ बस्ने मान्छेहरूले गर्नुभएको होटल व्यवसाय लगायतका कार्यक्रमहरूले गर्दा हामीले हाम्रा कालिन्चोक गाउँपालिकाका मान्छेहरूले केही सेवाहरू दिइरहनु भएको र उहाँहरूबाट केही लाभांश चाहिँ हाम्रो पालिकाका केही व्यक्तिहरूले लिन पाउनु भएको छ पर्यटन व्यवसाय गरेर। त्यस पछाडि हाम्रा त्यसलाई हेरेर पनि हामीले गाउँपालिकाको अन्य क्षेत्रमा पनि हामीले पर्यटन व्यवसाय गर्ने भनेर पालिकाको 7, 9 र 6 नम्बर वडामा पर्ने एउटा भूगोल छ। त्यसमा एउटा दोलखा नै 7-8 वटा जिल्ला देखिने ठाउँ छ, त्यसलाई शङ्कर पार्कको रूपमा हामीले विकास गर्न गइरहेको छौँ। त्यसकै तल रहेको जुन 8 नम्बर वडामा पर्ने चौगारा एउटा दरबार छ, जुन पृथ्वीनारायण शाहकै पालामा बनेको दरबार छ, त्यसको संरक्षणमा पालिकाले विशेष पहल गरिरहेको छ र यसलाई चाहिँ पुरातात्विक ले पनि गरिरहेको छ, संस्कृति मन्त्रालय नै गरेको छ। तर हाम्रो तर्फबाट प्रत्यक्ष परोक्ष रूपमा यसलाई विकास र प्रवर्धन गर्दै लैजाने भन्ने। हजुर, जस्तो जनतालाई रोजगारी दिने पालिकाको प्रमुख दायित्वसँगै उनीहरूलाई न्यायको पहुँचमा लैजाने चुनौती पनि उत्तिकै छ। तपाईँ त न्यायिक समितिको संयोजक पनि, जनताको न्यायमा पहुँच चाहिँ कस्तो छ त उपाध्यक्षज्यू? हामीले पालिकाको तर्फबाट हामीले उहाँहरूको गुनासो सम्बोधन गर्ने, सकेसम्म धेरै जस्तो जुन गुनासोहरू अथवा उजुरीहरू र निवेदनहरू छ उहाँहरूलाई चाहिँ हामीले विशेष गरेर मेलमिलापकै तर्फबाट, मेलमिलापकै पक्षबाट लैजानुपर्छ भनेर, विशेष गरेर इगोलाई कम गर्ने र द्वन्द्वलाई न्यूनीकरण गर्नुपर्छ भनेर हामीले विशेष गरेर मेलमिलाप नै गराउने गरेको छौँ। जसको कारणले गर्दा अब धेरै ठुला महिला हिंसाका कुराहरू, त्यसपछि सम्बन्ध विच्छेदका कुरा लगायतका कुराहरू हामीले जिल्लामा सम्बन्धित कार्यालयहरूमा पठाएका छौँ, अदालतमा, जिल्ला प्रशासनमा, जिल्ला प्रहरी कार्यालयमा पठाएका छौँ भने त्योभन्दा बाहेकका उजुरीहरूलाई चाहिँ हामीले पालिकामा नै हामीले निरूपण गरेको अवस्था छ र सामान्य घटना, सामान्य जुन उजुरीहरू छन् उनीहरूलाई चाहिँ पालिकाबाट फेरि पनि मेलमिलाप गर्दा बाटोमा पुर्याउने र जुन उजुरीहरू छन् त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, उहाँहरूको सुनवाईलाई चाहिँ आफ्नै दाजुभाइ र दिदीबहिनीको बिचमा चाहिँ मेलमिलाप गर्दा भनेको त्यहीँको छ। हजुर उपाध्यक्षज्यू, न्यायसँगै महिला, दलित, जनजाति उत्पीडित र पछाडि पारिएका क्षेत्रका जनताको सामाजिक विकासको विषय पनि उत्तिकै महत्त्वपूर्ण हुने रहेछ। यसका लागि चाहिँ तपाईँहरूसँग कस्ता योजना छन्? विशेष गरेर पूर्वाधारमा बढी जोड दिएका थियौँ। पूर्वाधारमा अब बाटो पनि 1 नम्बरमा परिहाल्यो, त्यसै गरेर विद्यालय सबै भत्किएका थिए, स्वास्थ्य चौकी त भत्किएका, यी सबै कुराहरू हामीलाई सबैलाई थाहा चाहिन्छ। ती भत्किएका कुराहरू पुनर्संरचना प्राय भइसकेका छन्, विद्यालय पुनर्संरचना भइसकेको छ, स्वास्थ्य चौकीहरू बनिसकेको अवस्था छ। बाटोहरू हाम्रो टोलमा छुने र प्रत्येक वडामा चाहिँ बाटोले पहुँच पुर्याइसकेको छौँ हामीले। र हाम्रो पालिकाबाट पर्ने लामो एउटा सडक छ जहाँ हामीले 29 किलोमिटर सडक मध्ये अहिले हामीले 4 किलोमिटर सडक चाहिँ पिच रोड पनि गरिरहेको छौँ भने यो चाहिँ पूर्वाधारका कुराहरू भयो भने त्यो सँगसँगै हामीले सामाजिक विकासका क्षेत्रभित्रका रहेका लक्षित वर्ग, महिला, बालबालिका, दलित, अपाङ्गता लगायत क्षेत्र र शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूलाई पनि
यसलाई प्रमोट नगरिकन चाहिँ अगाडि बढ्न सकिँदैन। विकास चाहिँ दुई प्रकारको हुन्छ, एउटा भौतिक विकास र एउटा मानसिक विकास। मानवीय क्षमताको विकास नगरिकन हामीले गरेको विकास चाहिँ पूर्वाधारको विकासले सार्थकता पाउँदैन भनेर हामीले महिला बालबालिका अहिले पालिकाले चाहिँ यो वर्ष नै हामीले भनौँ न 78 सालमै हामीले चाहिँ जेठको 29 गते बालबालिका क्षेत्र भनेर हामीले घोषणा गर्न लागिरहेको छौँ। महिलाहरूका चाहिँ महिला हिंसा विरुद्धको अभियान, महिला दिवसका कुराहरूदेखि लिएर महिलाहरूलाई क्षमता विकासका कुरा, कानुनी सम्बन्धी कुरा, होर्डिङ बोर्ड राखेर उहाँहरूलाई हिंसा भयो भने कहाँ उजुरी गर्न जाने, कुन हिंसा भयो भने कस्तो खालको कारबाही हुन्छ जस्ता कुराहरू होर्डिङ बोर्ड मार्फत हामीले प्रचार गरिरहेको छौँ। रेडियोबाट पनि हामीले विभिन्न किसिमका यस्ता घटनाहरूलाई बाल विवाह विशेष गरेर हामी समुदाय विशेष हाम्रो 60% भन्दा बढी चाहिँ थामी समुदाय हुन्छ। उहाँहरूको धर्म संस्कृति अनुसार नै सानै उमेरमा बिहा गर्ने भएको हुनाले उहाँहरूको त्यो बाल विवाहलाई कसरी रोक्ने भनेर मैले 74 सालदेखि म निर्वाचित भएर आएदेखि नै वडा वडामा मेरो विशेष कार्यक्रमको जोड नै के छ त भन्दा बाल विवाहलाई न्यूनीकरण गर्ने भन्ने खालको कार्यक्रम अन्तर्गत हामीले अहिले त्यति बेलाको दाँजोमा यति बेला हामीले 50% भन्दा बढी चाहिँ बाल विवाहहरूलाई हामीले रोकिसकेका छौँ। अहिले उहाँहरू हजुर हस्त उपाध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद छ। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोना संक्रमण बढेसँगै नेपालगञ्ज उपमहानगरमा लकडाउन, अवस्था भयावह भए अन्य जिल्लामा पनि लकडाउन हुने। भारतसँग सीमा जोडिएको कञ्चनपुरमा एन्टिजेन किटको अभाव। स्थानीय तहको अधिकार कटौती गरेकोमा जनप्रतिनिधिको असन्तुष्टि, संघ र प्रदेशले बजेटमा गरेको लापरवाहीको विरोध, बजेट मापदण्ड आफै तोकिदिए। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत, राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश, विद्युत बाल्न पाइन्छ कि भन्ने आश। समाजले नस्वीकारेको महिला हिंसा पीडितलाई माग्दीको बेनी नगरपालिका स्वीकार्दै, समाजमा पुनस्थापित नभएसम्म अल्पकालीन सेवा केन्द्रमा राखिने, निशुल्क खाने बस्ने व्यवस्थाले पीडितलाई राहत। र मोरङको बेलबारी नगरपालिकाले विद्यार्थीको भर्ना शुल्क तिरिदिँदै, आर्थिक अभावमा पढ्नबाट कोही वञ्चित हुनु नपर्ने। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। महिला हिंसा कसैले पनि चाहेको हुँदैन, कसैले पनि आफू हिंसाको शिकार बन्न खोज्दैनन्। यौन पिपासुका कारण महिला पीडित बन्न पुग्छन्, उनीहरूको कुनै दोष पनि हुँदैन। तर समाजले भने यौन हिंसा भएका महिलालाई नकारात्मक सोचले हेर्ने गर्दछन्। समाजमा पुनस्थापना हुन उनीहरूलाई निकै सकस हुन्छ, त्यसैले कोही आत्महत्या गर्न विवश हुन्छन्, कोही समाजमा फर्कन डराउँछन्। यसरी हिंसा सहेर बसेका समाजले नस्वीकारेकाका लागि माग्दीको बेनी नगरपालिकाले निशुल्क आश्रयको सुविधा सहित अल्पकालीन सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। समाजमा पुनस्थापित नभएसम्म हिंसामा परेका जो कोहीको घर त्यही बनेको छ। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। लैङ्गिक हिंसाबाट पीडित र प्रभावितलाई केन्द्रमा निशुल्क खाने बस्ने व्यवस्था मिलाइएपछि होटल तथा आफन्त कहाँ बस्नुपर्ने समस्या हटेको छ। अलपत्र परेका, व्यवहारिसी र मानसिक समस्या भएका लैङ्गिक हिंसाबाट प्रभावित पुरुष र महिलालाई लक्षित गरेर
म्याग्दीमा केन्द्र सञ्चालन भएको हो। हिंसाबाट प्रभावित भएकालाई कानुनी मनोवैज्ञानिक परामर्श र स्वास्थ्य उपचारको सुविधा भएको केन्द्रमा पीडितलाई न्याय प्रक्रिया पूरा गरी परिवार र समाजमा पुनर्स्थापना नहुँदासम्म राखेर सेवा दिने व्यवस्था मिलाइएको छ। पोखरा गएर बसेको मान्छेलाई पनि यहाँ ल्याएर ट्रिटमेन्ट गरेर 4 दिन राख्यो भने 4 दिनमा उहाँलाई चाहिँ हामीले न्याय दिलाएर पठाइसकेको अवस्था पनि हो। र के हो त्यसको चाहिँ त्यसै के छ भने 30 दिनसम्म हामीले चाहिँ उहाँलाई खाना बस्न सबै हामीले फ्री गर्छौँ। त्यसपछि हामीले विशेष समस्या अब अनुसार र हामीले 15 दिनमा उहाँलाई न्याय दिलाएर पठाउनुपर्छ। न्याय दिलाउने विषयमा मैले अघि सोधिसकेँ सरकारी वकिललाई किन नपठाउनु भन्दा निश्चित भन्ने कुराको हामी त्यो गल्ती मैले क्षमा चाहन्छु। एक जना केन्द्र प्रमुख सहयोगी र गार्ड नियुक्त गरिएको केन्द्र सञ्चालनका लागि बेनी नगरपालिकाको उपप्रमुख सञ्जु बरुवालको संयोजकत्वमा प्रहरी, नगरपालिका, बेनी अस्पताल, सरकारी वकिलको कार्यालयका प्रतिनिधि सदस्य रहेको समिति गठन भएको छ। गत आर्थिक वर्षमा सामाजिक विकास मन्त्रालयले 5 लाख र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 3 लाख रुपियाँ विनियोजन गरेको केन्द्रलाई यस वर्ष सामाजिक विकास मन्त्रालयले थप 10 लाख रुपियाँ पठाएको छ। जिल्लामा यो सेवाकालीन केन्द्र स्थापना भइसकेको म्याग्दी मुस्ताङ र मनाङ बाँकी रहेको हुनाले चाहिँ हाम्रो यो जिल्लामा सुरु गर्नको लागि हाम्रो अघिल्लो साल नै 5 लाख बजेट विनियोजन भएको थियो। हामीले अघिल्लो साल पनि सामान्य हामीले घरहरू हेर्ने काम गऱ्यौँ र ठ्याक्कै कोभिड आइसके पछाडि त्यसलाई स्थगित भयो र अन्तिममा चाहिँ हामी यो बजेट फ्रिज गर्नुहुन्न भन्ने हिसाबले त्यहाँको सामाजिक विकास शाखाको जेबी म्यामले नै यसलाई सहकारी गर्नुभयो। मन्त्रीज्यूलाई मैले सोधिसकेपछि हामी के चाहिन्छ भने यहाँभित्रको सबै सामग्रीहरू त्यो बजेटबाट व्यवस्थापन गऱ्यौँ र अहिले पनि थप फेरि 10 लाख बजेट मन्त्रालयबाटै आएको छ र त्यसका लागि अघि हामी साहबले सबै कुरा भन्नुभएको छ। कार्यविधि अनुसार केन्द्रमा बस्नेलाई 45 दिनभित्र न्याय सम्पादन गरी पुनर्स्थापना गर्नुपर्छ। समयमै न्याय पाउन नसक्नेलाई आय आर्जनमूलक क्रियाकलापका लागि रु 15,000 बिउ पुँजी समेत उपलब्ध गराउने व्यवस्था छ। गण्डकी प्रदेशका 8 जिल्लाका सदरमुकाममा अल्पकालीन सेवा केन्द्रका साथै प्रदेश राजधानी पोखरामा लैङ्गिक हिंसा पुनर्स्थापना केन्द्र सञ्चालन गर्न 2 तले भवन बनाएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। उसँग बेनी आएर बस्ने ठाउँ पनि छैन। अनि त्यस्तो बेलामा हामीले त्यस्ता हिंसामा परेका नागरिकहरूलाई सेवा दिनको निम्ति यो सेवा केन्द्रको स्थापना गरेका छौँ। यो सेवा केन्द्रमा सकेसम्म धेरै मान्छे नआउनु भन्ने हामीले आशा व्यक्त गरेका छौँ। तर नआउने वातावरण सिर्जना पनि हामीले गर्नुपर्छ। 1000 माइलको यात्रा पहिलो पाइलाबाटै हुन्छ। सरकारी वकिल मार्फत कानुनी र बेनी अस्पतालका चिकित्सक मार्फत मनोवैज्ञानिक परामर्श दिने व्यवस्था मिलाइएको छ। हिंसा प्रभावितले सुरक्षित भएर न्याय पाउने वातावरण बनाउन स्थापना गरिएको अल्पकालीन सेवा र पुनर्स्थापना केन्द्रले न्यायमा पहुँच बढाउन परिवार र समाजमा पुनर्स्थापना गर्न सहज हुने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। चितवनको माडी नगरपालिकाको अयोध्यापुरीमा राम सीताको मूर्ति प्रतिस्थापनपछि भजन कीर्तनका कार्यक्रम। कैलालीको टिकापुर नगरपालिकाद्वारा कर्णाली माध्यमिक विद्यालयलाई स्कुल बस प्रदान। विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिलाई उपप्रमुख केशरी विष्टले हस्तान्तरण गरिन् बसको साँचो। तनहुँको शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 को सार्वजनिक जग्गामा शीत भण्डार निर्माण गरिने। नगर प्रमुख किसान गुरुङले गरे शीत भण्डारको शिलान्यास। कोरोना संक्रमित बढेपछि नियन्त्रण गर्न बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा बुधबार मध्यरातिबाट लकडाउन। 15 वैशाख मध्यरातिसम्म लकडाउन कायम रहने। कास्कीको अन्नपूर्ण गाउँपालिकाद्वारा उपाध्यक्षसँग सुत्केरी कार्यक्रम सञ्चालन। घर घरमा पुगेर सुत्केरी महिलालाई कुखुरा र कम्बल वितरण। जिल्ला समन्वय समिति कञ्चनपुरको 5औं जिल्ला सभा महेन्द्रनगरमा सम्पन्न। सभाले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। नगरलाई हरियाली बनाउन जुटो उदयपुरको त्रियुगा नगरपालिका। सडक आसपासमा फुलका बिरुवा रोप्न सुरु। 30 चैतदेखि सिराहाको कल्याणपुर नगरपालिकामा जनप्रतिनिधिले लगाएको ताला अझै खुलेन। कार्यवाहक नगर प्रमुख रोहिणी कुमार यादव र प्रमुख प्रशासकीय अधिकृत जयप्रसाद दासले अनियमितता गरेको आरोप। जीर्ण राजमार्ग स्तर उन्नतिको माग गर्दै उदयपुरको कटारी नगरपालिकाका स्थानीय आन्दोलित। सिद्धिचरण लोकमार्गको कटारी घुर्मी खण्ड 3 दिनदेखि बन्द। रामनवमी पर्वको अवसरमा रूपन्देहीको रोहिणी गाउँपालिकाले दियो सार्वजनिक बिदा। पालिका र माथतका कार्यालय बन्द।
वडा विरुद्ध जिल्ला र विशेष अदालतमा मुद्दा दायर गरेका वादी पक्षलाई कीर्तिपुर नगरपालिका वडा नम्बर 2 ले सेवा सुविधा गरिदियो रोक्का। बाटोको विषयमा विवाद। कोरोना भाइरस संक्रमित बढ्दै गएपछि बागलुङ नगरपालिकाका 12, 13 र 14 वडामा वैशाख 17 गतेसम्म निषेधाज्ञा जारी। उच्च सतर्कता अपनाउन नगरवासीलाई पालिकाको आग्रह। काठमाडौँ महानगरपालिकाद्वारा विद्यालय स्तरमा नेपाल भाषा अध्यापन गराउन 172 जना सहायक प्रशिक्षकसँग सेवा करार सम्झौता। सामुदायिक विद्यालयमा पाठ्यक्रम र पाठ्यपुस्तक दुवै निशुल्क वितरण गरिने। नवलपरासीको रामग्राम नगरपालिका वडा नम्बर 4 मा प्रकृतिको कुचिकार मानिने 100 भन्दा बढी संख्यामा गिद्ध मृत अवस्थामा फेला। नगरपालिकाले जाँचका लागि नमुना भैरवा पठायो। महोत्तरीको एकडारा गाउँपालिकाले 1 जना रोजगार संयोजक करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। कोरोना कहरबीच खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको धार्मिक स्थल हलेसीमा रामनवमी मेला। दर्शनार्थी र भक्तजनको घुइँचो। कोरोनाबाट बच्न गुल्मीमा तपाईँको मास्क खै अभियान सुरु। पछिल्लो समय गुल्मीमा 16 जना व्यक्तिमा कोरोना संक्रमण। पालिकाहरू आवश्यक तयारीमा जुटे। मोरङको विराटनगर महानगरपालिकामा मानव सेवा आश्रमको भवन बन्ने। नगर प्रमुख भीम पराजुलीले गरे भवनको शिलान्यास। कोरोना संक्रमणको दर बढ्दै गएपछि काभ्रेपलाञ्चोकको धुलीखेल र बनेपा नगरपालिकाका शिक्षण संस्था बन्द। अनलाइन मार्फत पठन पाठन सञ्चालन गरिने। र पर्वत र बागलुङलाई जोड्ने कालीगण्डकी नदीमाथि बनाइएको पुल तर्दा शुल्क तिर्नुपर्ने। बागलुङ नगरपालिकाले तोक्यो शुल्क। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कोरोना संक्रमण बढेसँगै नेपालगञ्ज उपमहानगरमा लकडाउन। अवस्था भयावह भए अन्य जिल्लामा पनि लकडाउन हुने। भारतसँग सीमा जोडिएको कञ्चनपुरमा एन्टिजेन किटको अभाव। स्थानीय तहको अधिकार कटौती गरेकोमा जनप्रतिनिधिको असन्तुष्टि। संघ र प्रदेशले बजेटमा गरेको लापरवाहीको विरोध। बजेट मापदण्ड आफै तोकिदिए। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने आश। समाजले नस्वीकारेको महिला हिंसा पीडितलाई माग्दीको बेनी नगरपालिका स्वीकार्दै। समाजमा पुनर्स्थापित नभएसम्म अल्पकालीन सेवा केन्द्रमा राखिने। निशुल्क खाने बस्ने व्यवस्थाले पीडितलाई राहत। र मोरङको बेलबारी नगरपालिकाले विद्यार्थीको भर्ना शुल्क तिरिदिँदै। आर्थिक अभावमा पढ्नबाट कोही वञ्चित हुनु नपर्ने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। आर्थिक अभावको कारण धेरै विद्यार्थीले पठन पाठन नै पूरा नगरी बीचमै पढाइ छाड्ने गरेको घटना नयाँ भने होइन। शैक्षिक उद्देश्य नै पूरा नगरी छाड्ने गरेका घटना सार्वजनिक भइरहेकै बेला मोरङ बेलबारी नगरपालिकाले भने बेलबारी बहुमुखी क्याम्पसमा अध्ययन गर्न आउने नयाँ विद्यार्थीको भर्ना शुल्क तिरिदिने भएको छ। मोरङबाट पालिका खबरदाता उत्तम पोखरेलको एक रिपोर्ट।
आर्थिक वर्ष 77-78मा प्रथम वर्षमा भर्ना हुने सबै संकायका विद्यार्थीको भर्ना शुल्क मोरङको बेलबारी नगरपालिकाले तिरिदिने नगरपालिकाको कार्यालयले जनाएको छ। क्याम्पसमा शिक्षा, व्यवस्थापन र मानविकी संकायको पठन पाठन हुने गरेको छ। तीनवटै संकायमा अध्ययन गर्न आउने विद्यार्थीको भर्ना बापतको सम्पूर्ण खर्च नगरपालिकाले बेहोरी दिने गरी वैशाख 5मा नगर कार्यपालिकाको बैठकले समेत निर्णय गरेको छ। आर्थिक अभावका कारण कसैले पनि पठन पाठन छोड्न नपरोस् भन्ने उद्देश्यका साथ विद्यार्थीको भर्ना शुल्क नगरपालिकाले तिरिदिने निर्णय गरेको नगर प्रमुखको भनाइ छ। नगरपालिकाको तर्फबाट छात्रवृत्तिका कुराहरू गरिदिएर पढाइ चाहिँ नछोड्नु भन्ने खालका केही कुरा 2-4-5-7 जना बहिनीहरूलाई मैले नै पनि ठाउँतिर प्राविधिक विषय पढ्ने अर्थात् चाहिँ यही सुकुना क्याम्पसको चाहिँ साइन्स फ्याकल्टीमा पढ्ने खालका विषयहरू मैले आफैले पनि त्यो कुरा देखेको हुँदा यो विषयको समस्या रहेछ। त्यसले गर्दा कम्तीमा हामीले यो रकमकै हिसाबले एडमिसन गर्दा 6000 कति एउटा विद्यार्थीलाई पर्ने हिसाबले निक्लिन्छ। र त्यति भए पनि हामीले कम्तीमा उनीहरूलाई क्याम्पसभित्र प्रवेश गराउनका लागि हामीले उत्साहित गरौँ र उनीहरूको त्यो जुन भावना पठन पाठन गर्ने कुराको लागि आर्थिक पाटोबाट चाहिँ हामी असक्षम भयौँ, अशक्त भयौँ भन्ने खालको फिलिङ्सलाई अलिकति हामीले त्यसलाई न्यून रूपबाट चाहिँ न्यूनीकरण गरेर क्याम्पसमा प्रवेश गराएपछि एकजना विद्यार्थीले भर्ना शुल्क बापत 6100 देखि 6200 सम्म बुझाउने गरेका थिए। उक्त रकम नगरपालिकाले तिरिदिने भएपछि विद्यार्थी समेत खुसी भएका छन्। सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गर्दै म ओल्ड भए पनि मैले चाहिँ त्यो छात्रवृत्ति प्राप्त गरेको मलाई नै आनन्द भएको जस्तो भयो क्या। मैले नै प्राप्त गरेको जस्तो भयो, मेरो कलेजमा यस्तो हुन्छ भन्ने जस्तो भयो क्या। त्यही भएर म चाहिँ आफू गर्वको साथ भन्न सक्छु म बेलबारी बहुमुखी क्याम्पसमा पढ्छु भनेर। सुरुमा क्याम्पसका कोठाहरूमा अट्टाइ नअट्टाइ विद्यार्थी आउने गरे पनि फाइनलमा परीक्षा फारम भर्ने समयमा संख्या न्यून हुने गरेको बेलबारी बहुमुखी क्याम्पसले जनाएको छ। 5 नेपाली मिडियमलाई र इङ्ग्लिस मिडियमलाई चाहिँ 6205 चाहिँ एडमिसन फी हो। त्यो एडमिसन फी निःशुल्क भएको छ। त्यस पछाडि गएर विद्यार्थीहरूको मासिक फी चाहिँ हामीले कति राखेको छौँ भन्दाखेरि 800 नेपाली मिडियम तिनटै फ्याकल्टीको र 900 चाहिँ इङ्ग्लिस मिडियमको फी चाहिँ मतलब कायम गरिएको छ। र त्यो चाहिँ हाम्रो 3-4 वर्ष अगाडिदेखि नै त्यो कन्टिन्यू चलिरहेको छ। त्यसमा हामीले फेरबदल गरेका छैनौँ। 2065 सालमा स्थापना भएको क्याम्पस समेत आफ्नै जग्गामा बनेको छ। कुल लागतको 60% नगरपालिकाले बजेटको व्यवस्थापन गरेको थियो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कोरोना संक्रमण बढेसँगै नेपालगञ्ज उपमहानगरमा लकडाउन। अवस्था भयावह भए अन्य जिल्लामा पनि लकडाउन हुने। भारतसँग सीमा जोडिएको कञ्चनपुरमा एन्टिजेन किटको अभाव। स्थानीय तहको अधिकार कटौती गरेकोमा जनप्रतिनिधिको असन्तुष्टि। संघ र प्रदेशले बजेटमा गरेको लापरवाहीको विरोध। बजेट मापदण्ड आफै तोकिदिए। नवलपुरको बौद्धिकाली गाउँपालिकामा पोल पुगेन विद्युत। राष्ट्रिय प्रसारण लाइन नपुग्दा स्थानीय निराश। विद्युत बाल्न पाइन्छ कि भन्ने आश। समाजले नस्वीकारेको महिला हिंसा पीडितलाई माग्दीको बेनी नगरपालिका स्वीकार्दै। समाजमा पुनस्थापित नभएसम्म अल्पकालीन सेवा केन्द्रमा राखिने। निःशुल्क खाने बस्ने व्यवस्थाले पीडितलाई राहत। र मोरङको बेलबारी नगरपालिकाले विद्यार्थीको भर्ना शुल्क तिरिदिँदै। आर्थिक अभावमा पढ्नबाट कोही वञ्चित हुनु नपर्ने। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।